मतलब हाम्रो एउटा धरोहर भनौँ, एसेट भनौँ, जुन किसिमले हाम्रो नेपाली प्रसार हुने एउटै मात्र मतलब प्रसार जुन चाहिँ रेडियो स्टेसन थियो होइन, र बन्द हुनु पऱ्यो मतलब पहाडको लागि चाहिँ एउटा ठुलो दुर्भाग्य कुरो हो। र आज सेन्ट्रल गभर्मेन्टको यस्तो किसिमको नीतिको चाहिँ हामी घोरपेज गर्छौँ र यसको लागि हामी हाम्रो सिएमलाई पनि हामी पत्रचार गर्छौँ, यसको लागि हाम्रो पार्टीद्वारा पत्रचार गर्छौँ, मतलब यो कुरोहरू रोक्नुपर्छ भनेर हामी पत्रचार गरेको हुन्छौँ। तर मेन कुरो के भन्दाखेरि जुन किसिमले आज हाम्रो जुन चाहिँ धरोहर एसेट छ, जुन चाहिँ हाम्रो एउटै भएको रेडियो स्टेसन पनि मतलब एउटा बन्द हुनु पऱ्यो भन्नु कुरो मतलब एउटा हाम्रो पहाडको लागि चाहिँ एकदम दुर्भाग्य कुरो हो। र यसको लागि चाहिँ मतलब विशेष गरी यहाँ अहिले हाम्रो बिजेपी गभर्मेन्ट यो सेन्ट्रल गभर्मेन्टको अधीनस्थ भएकोले कारण गर्दाखेरि यहाँ हाम्रो बिजेपीको एमपी हुनुहुन्छ राजु विष्ट र हाम्रो दुईजना एमएलए पनि हुन्छ, उहाँहरू किन बोल्दैन यो विषय लिएर? उहाँहरू बोलेको देखिँदैन, उहाँहरूले यो विषय लिएर विरोध गर्नु भने के उहाँहरूको मतलब जिम्मेवारी होइन? यो नैतिकता जिम्मेवारीदेखि उहाँहरू किन भाग्दैछ? विशेष गरी यो कुरो लिएर उहाँहरू बोल्नु भने आज विशेष गरी यो सेन्ट्रल गभर्मेन्टको अधीनस्थ भएकोले गर्दाखेरि राजु विष्टले अरू अरू कुरो बेफोङको कुरोहरू उठाउँछ भने आज यो कुरो मेन कुरो हाम्रो एउटा पहाडको एउटा एसेट धरोहर हराएर जाँदैछ। यसलाई आज टेक्निकली मतलब आज आधुनिकरण गर्नु भन्दाखेरि चाहिँ मतलब यसलाई मतलब एउटा बन्द गर्नु, यसलाई प्राइभेटाइज गर्नु, यो त राम्रो कुरो होइन। र यसले गर्दाखेरि चाहिँ हामी यसको लागि घोर विरोध गर्छौँ र हाम्रो पार्टीद्वारा पनि प्रत्येकलाई मतलब यसको विरोध गर्ने र भएन भने हामी यसको लागि सटकमा पनि उत्रनु लागि हामी तयारी छौँ र जे हुन्छ हामीले यसको लागि हामीले निर्णय लिएको छौँ। हाम्रो सिएमलाई सुश्री ममता ब्यानर्जी, हाम्रो मुख्यमन्त्रीलाई हामीले पत्रचार गर्ने निर्णय छौँ। आज नै हामी यसको पत्रचार गरेको हुन्छ हाम्रो पार्टीद्वारा।